Recording in Okay, एकैछिन रविनजीलाई पुरौँ उहाँ आइपुग्नु भएको छैन ओके रविनजी पनि आइसक्नु भएको छ ओके ल अब तपाईले पनि एकचोटि क्यारेक्टर काउन्टर पनि युज गरेर हेर्नुस् प्र्याक्टिकली युज गरेर हेरेपछि तपाईलाई याद हुन्छ कि टाइटलमा चाहिँ अब हैन 65 क्यारेक्टर भन्दा धेरै लामो हुनु हुँदैन त्यस्तै गरेर मेटा डिस्क्रिप्सन पनि 160 क्यारेक्टर्स भन्दा धेरै हुनु हुँदैन भन्ने कुरा चाहिँ प्र्याक्टिकली फिल हुन्छ है नत्र सुनेको भरमा तपाईले जस्तै कन्फ्युजन हुन्छ 64 हो कि 65 60 हो कि 80 हो 60 हो कि 70 हो 160 क्यारेक्टरलाई पनि 140 हो कि 150 हो कि 160 हो कि 170 हो है त्यो कन्फ्युजन हुन्छ प्र्याक्टिकली गरेर हेर्नुस् रिजल्ट आइरहेको छ तपाईलाई मेमोरीमा पनि बस्छ सो एटलिस्ट तपाईले क्यारेक्टर काउन्टरमा चाहिँ के हेर्नुस् हेडलाइनको हेर्नुस् एउटा अर्को भनेको मेटा डिस्क्रिप्सन दुईटाको चाहिँ एटलिस्ट तपाईले पनि ट्राई गरेर हेर्नुस् मैले डट को चाहिँ डट भएकै लिनुको मेन कारण भनेको तपाईले म्याक्सिमम लिमिट कति हो भनेर देखाउनको लागि है जस्तै यो ठाउँको जस्तै ओके यसको मेटा डिस्क्रिप्सन जम्मा एक लाइन र एउटा वर्ड मात्रै छ अब यसको क्यारेक्टर काउन्ट गर्ने हो भने कम छ जम्मा 104 वटा क्यारेक्टरको रहेछ 160 भन्दा कमको चाहिँ युज गर्नु पर्यो 160 भन्दा धेरै युज गर्न पाइएन टाइटल पनि 65 क्यारेक्टर भित्रको चाहिँ लेख्न पाइयो त्यो भन्दा लामो लेख्न पाइएन सो यो कुरा तपाईले प्र्याक्टिकली नै देख्न सक्नुहुन्छ 160 वटा क्यारेक्टर लेख्न पाइयो 160 वटा चाहिँ क्यारेक्टर चाहिँ मेटा डिस्क्रिप्सनमा चाहिँ लेख्न पाइयो त्यस्तै गरेर टाइटलमा चाहिँ 65 क्यारेक्टर लेख्न पाइयो म्याक्सिमम 160 म्याक्सिमम 65 टङ्केटेड आएकोमा चाहिँ हेर्नुस् है किनभने त्यसमा चाहिँ म्याक्सिमम लिमिट क्रस गरेको हो म्याक्सिमम क्यारेक्टर देखाइदिन्छ अरुमा चाहिँ जस्तै यो चेक गरे भने सानो हुन्छ 65 भन्दा कम हुन्छ ओके यदि यो सकिएको हो भने अब कुनै एउटा कन्टेन्टलाई पनि के गर्नुस् स्मल एसइओ टुल्समा गएर आर्टिकल स्पिन पनि गरेर हेर्नुस् प्लेगरिजम पनि चेक गरेर हेर्नुस् तपाईहरु पनि ट्राई गरेर हेर्नुस् smallessaytools.com भित्र प्लेगरिजम चेकर र कन्टेन्ट रिराइटर छ मैले यहाँ पनि small essay tools गर्छु
एक ठाउँमा मैले प्लेगरिजम चेकर र एक ठाउँमा आर्टिकल रिराइटर दिन्छु। सो यो आर्टिकल रिराइटर भयो। आर्टिकल रिराइटर र प्लेगरिजम चेकर दुवै चाहिँ ट्राई गरेर हेर्नुस्। प्लेगरिजम चेकरले कन्टेन्ट चाहिँ डुप्लिकेट हो या अलरेडी गुगलमा इन्डेक्स छ कि छैन भन्ने कुरा देखाइदिन्छ भने रिराइटरले चाहिँ कन्टेन्टलाई स्पिन गरेर घुमाएर लेखिदिन्छ है। सो हामीले प्लेगरिजम चेकरबाट नयाँ कन्टेन्ट कसैले दिएको छ भने त्यसको प्लेगरिजम चेक गर्न सक्यो जान्यो, तब बल्ल हामीले पोस्ट गर्न सक्छौँ। अब हामीले पोस्ट गर्यौँ कन्टेन्ट पोस्ट गरिसकेपछि पनि गुगलले हाम्रो कन्टेन्ट कति इन्डेक्स गर्यो भन्ने कुरा पनि यो टुलको थ्रुबाट हामीले जान्न सक्ने या जान्न पाउने मौका भयो क्या। जस्तै मैले स्टार्टिङमा पनि के भनेको थिएँ भने गुगलले वेबसाइट स्क्रल गर्न आउने बेलामा सबै कन्टेन्ट एकैचोटि लिएर जाँदैन। सो तपाईँले पनि आफ्नो वेबसाइट चाहिँ 100% क्रल भयो कि भएन भन्ने कुरा पनि यो प्लेटफर्ममा आएर चेक गर्न मिल्यो। सो यो प्लेटफर्ममा आएर तपाईँले पोस्ट गर्नुभएको कन्टेन्टलाई कपी गरेर ल्याएर यहाँ पेस्ट गर्नुभयो र प्लेगरिजम चेक गर्नुभयो र प्लेगरिजम चेक गर्दाखेरि कम्पेयर भन्नेमा जब हामी क्लिक गर्छौँ त्यो क्लिक गर्दाखेरि चाहिँ तपाईँको वेबसाइटको लिङ्क देखाइरहेको छ, मतलब त्यो तपाईँको वेबसाइटबाट चाहिँ आएको या यो कन्टेन्ट जुन मैले कम्पेयर गर्दैछु त्यो कम्पेयर गरेको कन्टेन्ट चाहिँ यो वेबसाइटभित्र चाहिँ एक्जिस्ट गर्छ भनेर देखाएको है। सो हामीले हाम्रो वेबसाइट पनि फुल्ली फुल्ली चाहिँ यो इन्डेक्स भएको छ कि छैन भन्ने कुरा पनि जान्नको लागि हेल्प हुने भयो। सो कन्टेन्ट पोस्टिङ गर्नुभन्दा अगाडि त्यो कन्टेन्ट कपिराइट फ्री छ कि छैन या भनौँ प्लेगरिजम फ्री छ कि छैन भन्ने कुरा हेर्न सक्यौँ भने कन्टेन्ट पोस्टिङ गरिसकेपछि पनि कन्टेन्ट चाहिँ कति % चाहिँ इन्डेक्स भयो। सो हामीले पोस्टिङ गरेको होल कन्टेन्टलाई हामीले पेस्ट गऱ्यौँ भने कतिवटा लाइन प्लेगराइज देखाएको छ, कतिवटा लाइन युनिक देखाएको छ। जस्तै माथि पर्सेन्टेज पनि हामीलाई दिइदिन्छ। सो पर्सेन्टेज पनि हामीलाई दिइसकेपछि हामीलाई थाहा हुन्छ कि कति % चाहिँ प्लेगराइज भएको छ र कति % चाहिँ स्पिन भएको छ। ओके, यहाँ हेर्नुहोस् 100% युनिक भने जस्तै कति % तपाईँको इन्डेक्स भयो। अब यो 100% युनिक भन्नुको अर्थ चाहिँ तपाईँको कन्टेन्ट गुगलमा इन्डेक्स भएकै छैन र 100% प्लेगराइजको अर्थ के हुन्छ, तपाईँको कन्टेन्ट चाहिँ 100% गुगलमा इन्डेक्स भइसकेको छ है। र हाम्रो कोसिस के हुन्छ त प्लेगराइजमा हाम्रै वेबसाइट चाहिँ देखाओस् या त्यसको अर्थ 100% मेरो कन्टेन्ट गुगलमा या गुगलको डाटा सेन्टरमा इन्डेक्स भएर बसेको होस्, तब हामीलाई फुल मार्क पाइन्छ त्यो आर्टिकलको र हाम्रो र्याङ्किङ चाहिँ हायर हुन्छ। ओके, ट्राई गरेर हेर्नुभयो दुवैजनाले? रबिनजी, गिरीजी? हजुर सर। ओके, सो भइसक्यो भने अब हामी नेक्स्टमा मुभ हुन्छौँ है। ओके, सो मैले स्मल एसइओ टुल्सको प्लेगरिजम चेकर र कन्टेन्ट रिराइटरलाई चाहिँ मैले क्लोज गरिदिएँ। ओके, आज यो लिङ्क कोलाइडर र एडमी फास्ट चाहिँ कभर गरौँ है। त्यसपछि अब हामी फेरि भोलिको सेसनमा हेर्ने नै छौँ। ओके, लिङ्क कोलाइडर र एडमी फास्ट यो दुवैको नेचर चाहिँ एउटै हो है। सो एडमी यो लिङ्क कोलाइडर र admifast.com दुवैको काम एउटै हो। ओके, लिङ्क च्याटमा पनि हालिदिन्छु। ओके, linkcollider.com र admifast.com। लिङ्क हालिसकेको छु। linkcollider.com र admifast.com भनेको साइटहरू भनेको चाहिँ यसलाई चाहिँ सोसियल सिग्नल एक्सचेन्ज साइट भनिन्छ है। सोसियल सिग्नल एक्सचेन्ज साइट, सोसियल सिग्नलको लागि। अब यो सोसियल सिग्नल भनेपछि सोसियल मिडिया त आइहाल्यो, बुझिहाल्नु भयो। र हाम्रो वेबसाइटमा पनि चाहिँ काम चाहिँ छ। सो वेबसाइटमा चाहिँ हामीले के गराउन सक्छौँ त, हाम्रो नयाँ वेबसाइट हो, नयाँ वेबसाइटमा भिजिटर हुँदैन। नयाँ वेबसाइट भन्ने बित्तिकै त भिजिटर हुँदैन। सो हामीले हाम्रो वेबसाइटमा चाहिँ भिजिटर देखाउन सक्छौँ। सो भिजिटर देखाउनको लागि चाहिँ हामीले लिङ्क कोलाइडर भनेर टुल युज गर्छौँ र हाम्रो यो लिङ्क बिल्डिङ पनि हुन्छ यो प्लेटफर्मबाट। अब कसरी हुन्छ भन्ने कुरा त हामी हेर्दै नै छौँ है। सो यो प्लेटफर्म भनेको सोसियल
सिंगल एक्सचेन्ज साइट भनिन्छ यस्तो साइटहरुको लागि मैले अहिले लिंक कोलाइडर र एडमिन फास्ट खोलेर राखेको छु र लिंक कोलाइडर भनेको चाहिँ पछि आएको हो सुरुमा आएको भनेको चाहिँ यो adminfast.com या adminfast भन्ने वेबसाइट हो जुन चाहिँ अलरेडी 10 वर्ष भइसकेको छ है यो adminfast भन्ने वेबसाइट आएको लिंक कोलाइडर आएको मेबी 5 इयर्स 6 इयर्स भयो कि सो adminfast र लिंक कोलाइडरले सोशल एक्सचेन्ज गर्छ त थाहा भयो है अब यसले गर्छ चाहिँ के यसको काम के कस्तो हो भनेर अब हामी जान्छौं सो यो प्लेटफर्म दुवै प्लेटफर्ममा स्टार्ट गर्नु भन्दा अगाडि यसमा साइन अप त गरि नै हाल्नु पर्यो सो गेट स्टार्टेडमा क्लिक गर्नुभयो भने साइन अप गर्ने ठाउँ आउँछ रेजिस्टर ठाउँ हुन्छ मैले चाहिँ लगइन गर्दै छु मेरो अकाउन्ट क्रिएट भएर बसेको छ युजर नेम मेबी बिर्सिन सक्छु पासवर्ड बिर्सिन सक्छु ओके लेट्स सी ठीक छ सो मैले अकाउन्टमा लगइन गरे ठीक छ सो यो प्लेटफर्म भनेको सोशल एक्सचेन्ज साइट हो एक्सचेन्ज गर्न एक्सचेन्ज भने चाहिँ एक्सचेन्ज भन्ने बित्तिकै गिभ एन्ड टेक सो गिभ एन्ड टेक गर्नको लागि हामीसँग यहाँ के हुनु पर्यो त पैसा हुनु पर्यो अरु केही चीज हुनु पर्यो जुन चाहिँ हामीले गिभ एन्ड टेक गर्न सक्छौं यहाँ जुन मसँग यहाँ जस्तै यो सुनको सिक्का जस्तो सिम्बल छ यसलाई चाहिँ हामी कोइन भन्छौं है या यसमा चाहिँ टोकन भनिरहेको छ यो कोइन पहिला तपाईसँग हुनु पर्यो या टोकन तपाईसँग हुनु पर्यो अहिले मसँग 0 छ सो 0 भएको कारणले मैले के गर्न सक्दिन त मैले यो कोइनलाई इन्भेस्ट गरेर मैले चाहेको सोशल मिडियामा लाइक शेयरहरु हो या हाम्रो वेबसाइट भिजिटर हो त्यो केही पनि सर्भिस या यो प्लेटफर्मले दिएको कुनै पनि सर्भिस मैले लिन सक्दिन भनेपछि एक्सचेन्ज गर्नको लागि त पहिला मसँग यहाँ टोकन हुनु पर्यो है सो टोकन कलेक्ट गर्नको लागि यहाँ हामीलाई कलेक्ट टोकन भनेर भनिएको छ र यहाँ हामीलाई अप्सनहरु दिएको छ टोकनहरु कलेक्ट गर्नको लागि जस्तो मैले फेसबुक लाइक कसैको फेसबुक पेज लाइक गर्दै हुनु पनि मैले कोइनहरु पाउँछु सो ओके फेसबुक लाइक चल्नको लागि मेरो चाहिँ फेसबुक चाहिँ लगइन हुनु पर्यो तब त मैले लाइक गर्न सक्छु सो मेरो अलरेडी यो ठाउँमा मेरो लगइन छ ओके सो यो मान्छेलाई मैले यो मान्छेको पेज जुन छ त्यसलाई मैले लाइक गरे भने चाहिँ मैले 31 वटा कोइन पाउँछु यो मान्छेकोलाई लाइक गरे भने मैले 19 वटा पाउँछु 15 वटा है यसरी हामीलाई डिफाइन गर्दिरहेको छ कतिवटा कोइन पाउने सो हामीले यसरी मानौ मलाई यो ठीक छ मलाई 31 कोइन पाउनु छ भने यसलाई चाहिँ तपाईले लाइक गर्नु पर्यो Okay, like गर्न चाहिँ दिइरहेको छैन Okay, maybe you member wise Okay, maybe either encounter भएको भएर चाहिँ काम गरिरहेको थिएन सो हामीले कुनै पनि ओके यो मेबी साइटमा प्रब्लम है ठीक छ फेसबुक पेज बाहेक अब अरु हामी वेब हेर्छौं है सो लिंक कोलाइडर मैले खोले फेरि सो म अलरेडी लगइन नै छु हैन त्यही भएर मलाई यहाँ लग आउटको अप्सन दियो माइ वेबसाइट ओके सो कलेक्ट टोकनमा यो भएन सो मैले सबैभन्दा इजी अप्सन यहाँ चुज गर्छु क्लिक अथवा अटो सर्फ सो यो भनेको के हो भन्ने कुरा चाहिँ हामीले यसमा क्लिक गरेर हेरिसकेपछि नै बुझिन्छ सो अटो सर्फ भनेको चाहिँ अटोमेटिकली सर्फिङ हुने या अटोमेटिकली ओपन हुने सो हामीले यो 30 सेकेन्ड सम्म कुनै एउटा वेबसाइट यहाँ ओपन भएको छ जस्तै यो वेबसाइट ओपन भएको छ यो वेबसाइटको नाम पनि थाहा छैन के हो समथिङ सो यो वेबसाइट 30 सेकेन्डको लागि हामीले ओपन गरेर राख्यौं भने हामीले चाहिँ 10 वटा चाहिँ टोकन चाहिँ एज अ रिवार्ड हामीले पाइन्छ सो यो चाहिँ सबैभन्दा सिम्पल वे टु कलेक्ट टोकन हो है सो यतातिर मैले खोले मैले अरु काम गर्दै गर्दाखेरि पनि यो टाइम के हुन्छ त अटोमेटिकली 30 सेकेन्ड रिभर्समा 30 सेकेन्ड सम्म खुल्छ यो पेज
यहाँ कुनै पनि वेबसाइट जे पनि आउन सक्छ है। मेबी यो वेबसाइटको कन्टेन्ट चाहिँ केही भएर एपियर भएन या आइपी हाम्रो आइपीमा नदेखाउने केही कारणले देखाएन। सो यो पनि हामीलाई प्रब्लम छैन। हामीले 30 सेकेन्डसम्म यो विन्डो चाहिँ ओपन चाहिँ हुनु पर्यो। 30 सेकेन्ड ओपन हुने बित्तिकै मैले चाहिँ टोकनहरू कलेक्ट गरिरहन थाल्छु। सो टोकनहरू 20 वटा कलेक्ट गरेर त्यसपछि हामी मुभ अन हुन्छौँ। ओके, सो यहाँ अर्को +10। सो मेरो मसँग 20 वटा टोकन भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ तपाईले मसँग अलरेडी 20 वटा टोकन भइसक्यो भने अब यो टोकन जुन मैले कलेक्ट गरे नि त्यो टोकनलाई चाहिँ मैले युज गरेर मैले मेरो आफ्नो रिक्वायरमेन्ट सोशल सिग्नल मलाई के चाहियो त्यो चाहिँ मैले एक्सचेन्ज गर्न सक्छु। अब के चाहियो भन्दैमा जे पनि चाहिँ दिदैन है। यो प्लेटफर्मले के दिइरहेको छ त्यो चाहिँ लिन सक्यो। जस्तै पर्सनल/बिजनेस वेबसाइट जुन अहिले हामीले भर्खरै भिजिट गरिरहेका छौँ 10 सेकेन्डसम्मको लागि कुनै न कुनै वेबसाइट खोल्ने, त्यसपछि हामीले 10 वटा टोकनहरू कलेक्ट भइरहने। सो त्यो भनेको चाहिँ कुनै हाम्रो वेबसाइट चाहिँ अटोमेटिकली ओपन हुन्छ 30 सेकेन्डको लागि। 30 सेकेन्डसम्म पछि चाहिँ हाम्रो वेबसाइट फेरि क्लोज हुन्छ। भनेपछि हामीले हाम्रो वेबसाइटमा 10 वटा कोइन खर्च गरेर हामीले पनि एउटा ट्राफिक या एउटा भिजिटर ल्याउन सक्छौँ है। अब यो हामीलाई कुन बेला इम्पोर्टेन्ट हुन्छ भने हाम्रो वेबसाइट नयाँ हुँदाखेरि वेबसाइटमा भिजिटरै नहुने भएको कारणले भिजिटर देखाउनको लागि। अर्को मेबी मलाई कुनै न कुनै ठाउँमा ब्यानर एड लिन जान्छ। सो ब्यानर एड लिन जाने बेलामा तपाईलाई गरिने क्वेसन भनेको चाहिँ तपाईको वेबसाइटमा कति भिजिटर छ। सो कति भिजिटर छ को क्वेसनको एन्सरमा तपाईको थोरै भयो भने उनीहरूले ब्यानर एड नदेला। और ब्यानर एडको प्राइस तपाईले जुन राख्नु भएको छ एक्जाम्पल 10,000, उले 10,000 नदिकन 2,000 3,000 5,000 डिपेन्डिङ अन तपाईको ट्राफिक चाहिँ उले प्राइस कोट गरिदिन्छ। सो जति धेरै तपाईले ट्राफिक देखाउन सक्नुभयो त्यति धेरै हाई एमाउन्टमा चाहिँ तपाईले ब्यानर एड लिन सक्नुहुनेछ। सो त्यसको लागि पनि यो काम लाग्ने भयो। ओके, अर्को भनेको एसईओ वाइज पनि हेर्ने हो भने तपाईको वेबसाइटमा मान्छे नै छैन, ट्राफिक नै छैन भने त भ्यालु दिदैन। अर्को भनेको कोही मान्छे आउँछ र आउने बित्तिकै गयो भने कति मेबी 5 सेकेन्ड मात्र तपाईको वेबसाइट भित्र बस्यो। सो तपाईको बाउन्स रेट जम्मा 5 सेकेन्ड भयो। बाउन्स रेट एकदमै हाई भयो। अब त्यो बाउन्स रेटलाई चाहिँ तपाईले बढाएर 30 सेकेन्डको जुन यो प्लेटफर्मबाट ओपन हुन्छ नि त्यो यो प्लेटफर्मलाई युज गरेर तपाईको वेबसाइटको ड्रप जुन यो 5 सेकेन्ड कोही मान्छे भिजिट गर्यो वेबसाइट नराम्रो लागेर उले क्लोज गरिदियो, त्यो 5 सेकेन्डबाट ड्रप हुनेलाई तपाईले 30 सेकेन्डमा सम्म माथि उचाल्न सक्यो नि त। अब एक्ज्याक्टली 30 सेकेन्ड त हुँदैन किनभने मिन हुन्छ। सो मिन भनेको 10 जना मान्छेले 5 सेकेन्ड हेर्यो, अर्को 10 जना मान्छेले 30 सेकेन्ड हेर्यो भने सबैको टोटल कति सेकेन्ड हेर्यो त्यो डिभाइडेड बाइ कति जना भिजिटर हो। त्यसरी चाहिँ एभरेजमा मानौँ तपाईको 20 सेकेन्ड या 25 सेकेन्ड एटलिस्ट भइदिन्छ। सो कहाँ 5 सेकेन्ड कहाँ 20 सेकेन्ड और 25 सेकेन्ड। सो त्यसको लागि पनि तपाईले चाहिँ युज गर्न सक्नुहुनेछ यो प्लेटफर्म। अब वेबसाइट बाहेक वेबसाइटको त यो भिजिटर भयो हैन। वेबसाइटमा पनि तपाईको जस्तै विभिन्न ठाउँमा शेयर भइदियो भने त्यो पनि त तपाईको वेबसाइटको सोशल सिग्नल हो या वेबसाइटको लिंक बिल्डिङ हो। सो यो प्लेटफर्मले फेसबुकमा शेयर गर्ने अप्सन, ट्विटरमा ट्विट गर्ने अप्सन, पिन्ट्रेस्टमा पिन गर्ने अप्सन, यो विबली हैन स्टम्बल ओपनमा स्टम्बल गर्ने अप्सन, वर्डप्रेसमा शेयर गर्ने, ब्लगस्पटमा शेयर गर्ने अप्सन, यो सबै अप्सन चाहिँ तपाईलाई दिएको छ जुन चाहिँ हाम्रो लिंक बिल्डिङमा हेल्प भइरहेको हुन्छ। त्यो बाहेक अब वेबसाइट बाहेकको कुरा गरौँ, तपाईलाई युट्युब च्यानलमा भ्यू चाहियो, युट्युब च्यानलमा सब्स्क्राइबर चाहियो। यहाँ छ युट्युब च्यानल, तपाईले सब्स्क्राइबर बढाउन सक्नुहुनेछ, भ्यूज बढाउन सक्नुहुनेछ, तर भ्यूज 30 सेकेन्डको लागि हो है र सब्स्क्राइबर चाहिँ तपाईको बढ्छ। फेसबुक पेजमा पनि पेजलाई तपाईले शेयर गराउन सक्नुहुनेछ। युट्युबको पनि तपाईले विभिन्न ठाउँमा अघि जुन मैले भने वेब 2.0 साइटहरुमा, ब्लगस्पटहरुमा यो कुरा त अहिले तपाईको बाउन्स माथि दिमागमा घुसिरहेको छैन होला, ठीक छ, बुझिन्छ पछि बिस्तारै। सो युट्युबको पनि तपाईको कतैतिर शेयर गराउन मन लाग्यो, ब्लगस्पटतिर पोस्ट गराउन मन लाग्यो भने पनि चाहिँ युज गर्न पाइयो है। सेम वे फेसबुकको पनि सेम शेयर, भ्यू, लाइकहरु, ट्विटर पेजको पनि सेम, पिन्ट्रेस्टको पनि सेम है। तो टिकटकको पनि तपाईलाई लाइक चाहियो या तपाईको शेयर चाहियो, फलो चाहियो, त्यो पनि चाहिँ गर्न सक्नुहुनेछ। सो यो सबै प्लेटफर्ममा तपाईले चाहिँ एक्सप्लोर गर्न सक्नुहुनेछ। अब एक्सप्लोर गर्नको लागि
तपाईसँग पहिला के हुनु पर्यो त टोकन हुनु पर्यो यो यहाँ मसँग 90 वटा टोकन छ त्यही भएर यो 90 वटा टोकनको सट्टामा मैले एक्सचेन्ज चाहिँ गर्न सक्छु अब एक्सचेन्ज मैले के गर्न सक्छु त भनि नै हालेँ अब मैले के गरिरहेको छु त्यो पनि चाहिँ देखाइदिन्छ है सो ड्याशबोर्डमा माई वेबसाइट ओके सो माई वेबसाइटमा मैले एउटा फेसबुकको पेज राखिरहेको छु सो फेसबुक पेजमा चाहिँ मलाई पेजमा लाइक मात्र चाहिएको छ मलाई पेज सेयर चाहिएको छैन त्यही भएर यसमा अनटिक छ है अनटिक छ यहाँ फेसबुक लाइक मात्र चाहिएको छ मलाई यो फेसबुक पेज ट्विटरमा ट्विट होस् टम्बलरमा पोस्ट होस् स्टम्बल होस् त्यो केही पनि चाहन्न त्यही भएर मैले यो मात्र चाहिँ टिक गरेँ अब तल हेर्ने हो भने जस्तै युट्युब च्यानल एउटा मैले हालेको छु आइडिया ग्यारेज भनेर सो यसमा मैले सबै टिक लगाएको छु सब्सक्राइबर पनि आओस् टम्बलरमा पनि पोस्ट होस् यो चाहिँ मलाई हैन सब्सक्राइबर मात्र चाहिन्छ भने पनि यसरी मैले के गर्छु त सब्सक्राइबर बाहेक सबैलाई चाहिँ हटाइदिन्छु अब यो कसरी राख्ने पनि देखाउँछु है पहिला त के हो भनेर मैले देखाइरहेको छु ओके मैले दुईटा मात्र राखिरहेको रहेछु सो यो सबै अप्सनहरु तपाईले टिक लगाएको जतिमा चाहिँ सो हुन्छ टिक नलगाएकोमा चाहिँ सो हुँदैन सो मलाई युट्युब च्यानलमा मलाई सब्सक्राइबर चाहिएको छ सो मैले अलरेडी 135 सब्सक्राइबर मैले पाएको छु है यो आइडिया ग्यारेज भन्ने च्यानलमा त्यस्तै गरेर टम्बलरमा 16 वटा शेयर भएको छ स्तम्भलपनमा 10 वटा वर्डप्रेसमा 14 वटा यो सबै मेरो पोइन्ट दिएर चाहिँ एक्सचेन्ज गरेको हो अब यो पोइन्ट मैले कसरी कलेक्ट गरेको भने पनि देखाइसके है अब हाम्रो यो फ्री अकाउन्ट हो फ्री अकाउन्टमा चाहिँ हामीलाई 3 वटा सम्म चाहिँ पोस्ट गर्न दिन्छ चाहे फेसबुक 3टा हाल्नुस् चाहे फेसबुक एउटा युट्युब एउटा वेबसाइट एउटा त्यसरी तपाईले 3 वटा चाहिँ हाल्न सक्नुहुनेछ फ्री अकाउन्टमा सो मेरो अलरेडी 2टा भइसकेको छ सो मैले एउटा अझै एड गरेर देखाइदिन्छु सो कसरी एड गर्ने भन्ने कुरा पनि बुझिन्छ है र तपाईको केसमा अहिले तपाईको वेबसाइट बनेको छैन सो वेबसाइट बनेको छैन भने कोइन मात्र कलेक्ट गरेर पनि राख्न मिल्यो अर तपाईको जस्तै फेसबुक पेज होला अर युट्युब च्यानल होला त्यसमा सब्स्क्राइबर बढाउन मिल्यो अहिले सो मैले अहिले सबमिट वेबसाइट गर्दैछु है सो सबमिट वेबसाइटमा मैले वेबसाइट नै हालेर देखाउँछु किनभने हामीले एसईओ वाइज हाम्रो वेबसाइटको भिजिटर र वेबसाइटको लिंकहरु शेयर गरोस् भन्ने चाहन्छु मैले क्लिक गरे क्लिक गरिसकेपछि युआरएल मेरो वेबसाइटको युआरएल सो मैले टाइप गरे www. यो मेरो होम पेज भयो है होम पेज बाहेक पनि मलाई यदि कुनै स्पेसिफिक पेज नै चाहिँ मलाई पोस्ट गर्नु छ भने पनि मैले के गर्छु त त्यो स्पेसिफिक पोस्टको मैले युआरएल चाहिँ कपी गरेर ल्याउँछु सो learnwithraja.com मेरो वेबसाइट हो मैले मेरो वेबसाइट खोले मेबी हेरौँ न ब्लग पोस्ट चाहिँ ट्राई गरौँ के हुन्छ ब्लग पोस्टको लिंक हालेर हेरौँ मलाई मानौं होम पेजमा भिजिटर चाहिएको हैन कुनै एउटा स्पेसिफिक ब्लगमा चाहिँ मलाई भिजिटर देखाउनु पर्ने छ सो मेरो ब्लग खुल्दैछ सो ब्लगमा पनि मलाई यो स्पेसिफिक आर्टिकल चाहिँ स्पेसिफिक आर्टिकलमा चाहिँ मलाई भिजिटर ल्याउनु छ ओके सो मलाई कन्टेन्ट के हो चाहिएन मलाई लिंक चाहिएको लिंक मैले यसरी कपी गर्छु र यहाँनिर ल्याएर पेस्ट गर्छु सो पेस्ट गरिसकेपछि अब टाइटल के हाल्ने हो भने टाइटल हाल्न मिल्यो ओके सो फ्रीलान्स ओके र यहाँ सर्ट डिस्क्रिप्सनमा पनि मैले यही लाइन हाल्दिन्छु सो युआरएल राखे मलाई कुन वेबसाइटको लिंक या कुन पेजमा मलाई भिजिटर ल्याउनु पर्ने छ त्यसपछि मैले टाइटल राखे टाइटल मैले कपी गरे सेम कुरा यहाँ टाइटल जे भए पनि हामीलाई फरक केही पनि पर्दैन मेन लिंक जुन हो त्यो लिंक चाहिँ खुल्नु पर्यो त्यो चाहिँ इम्पोर्टेन्ट हो तर यहाँ स्टार मार्किङ भएको कारणले तपाईले केही न केही कन्टेन्ट त हाल्नै पर्यो एबीसीडी भए पनि हाल्नु पर्यो डमी कन्टेन्ट भए पनि हाल्नु पर्यो त्यसपछि अब एउटा कुनै एक्टिभिटी गरेको बापत तपाईले कति कोइन खर्च गर्ने भन्ने कुरा हो सो अहिले यहाँ बाइ डिफल्ट 20 वटा सेटिङ छ मलाई यति धेरै दिनु छैन मलाई 10 वटा मात्र दिनु छ तपाईलाई छिटो छिटो चाहियो भने कोइनको नम्बर बढाइदिने त्यही अनुसार बढ्छ धेरै कोइन मान्छेले लोपेर धेरै धेरै कोइन आउनेमा चाहिँ भिजिट गरिरहेको हुन्छ है र यो प्लेटफर्मले पनि गरेको कोइनहरु जान्छ हजुर हजुर हामीले अघि जुन अन गरेको कोइनहरु नै युज हुन्छ एक्सचेन्ज होस् सोशल सिग्नल एक्सचेन्ज साइट भनेको छ एक्सचेन्ज गर्नको लागि त हामी केही न केही कुरा हुनु पर्यो
सो हामीले पहिला अरू भ्यू गरेर टोकन कलेक्ट गर्यौं अब त्यही टोकनलाई चाहिँ हामीले युज गर्छौं सो मैले आई एम नट अ रोबोटमा क्लिक गरे त्यसपछि सबमिट सो सबमिट भइसकेपछि अब यो वेबसाइट चाहिँ हामीले यो माई वेबसाइट भित्र ड्याशबोर्डमा गएर बस्छ सो सबमिट हुँदैछ ओके सो सबमिट भइसकेको छ गो टु ड्याशबोर्ड ओके यो मेरो वेबसाइट हो है सो मेरो यो वेबसाइटको लिंक मैले जुन हालेको छु त्यो एपियर भइरहेको छ टाइटल एपियर भइरहेको छ यहाँ डिस्क्रिप्सन यहाँ एपियर भइरहेको छ अब मैले यो कन्टेन्ट फेसबुकमा शेयर गर्दाखेरि राम्रो कि नराम्रो राम्रो सो यसलाई एज इट इज राख्दिन्छु फेसबुक लाइक हुँदैन पिन्ट्रेस्ट पिन कसैले मेरो यो आर्टिकल पिन्ट्रेस्टमा शेयर गर्छ भने राम्रो पिन्ट्रेस्ट पिन भनेको पिन्ट्रेस्टमा चाहिँ शेयर गर्नु हो ट्विटर ट्विट त्यो पनि राम्रो टम्बलर पोस्ट त्यो पनि राम्रो सबै नै मेरो लागि राम्रो यो दुईटा अप्सन भनेको जुन अघि हामीले अटो सर्फ गर्दाखेरि 30 सेकेन्ड जुन हामीले भिजिटर ल्याएका थियौं नि त्यो हामीलाई चाहियो एज पर एसईओ त्यही भएर यसलाई पनि क्लिक सो अब मेरो यो एक्टिभिटीहरु कोही मान्छे आउन सक्छ फेसबुकमा शेयर गरेर 10 वटा कोइन लिन सक्छ कसैले पिन्ट्रेस्टमा पिन गरेर 10 वटा कोइन लिएर जान सक्छ कसैले सबै एक्टिभिटी गरेर 10 वटा एभ्री एक्टिभिटीमा चाहिँ 10 वटा कोइन चाहिँ खर्च हुन्छ सो मसँग 100 वटा कोइन छ त्यही भएर मैले अहिले सबैमा चाहिँ अन गरेर राखेको छु सो यसरी अब तपाईले आफ्नो वेबसाइटमा भिजिटर बढाउन सक्नुभयो एकैछिन है त्यस्तै गरेर ट्विटरमा फलोअर बढाउन सक्ने भयो ट्विटरको रिट्विट गराउन सक्ने भयो युट्युबको च्यानलमा सब्स्क्राइबरहरु बढाउन सक्ने भयो ओके युधिष्ठिरले के बोलिराख्नु भएको थियो भन्नुस् त सर बिचमा बोले के रे त्यो अनि आफै 100 वटा अब कोइन सकिएपछि चाहिँ अनि आफै स्टप हुन्छ स्टप राइट 100 वटा कोइन सकिसकेपछि आफै स्टप हुन्छ जस्तै मेरो पनि स्टार्टिङमा खोल्दाखेरि सबै सर्भिस चाहिँ स्टप भएर बसेको थियो है मेरो कोइन 0 थियो अहिले चाहिँ यो फेरि मसँग कोइन भएपछि यो अटोमेटिकली चाहिँ काम गर्न थाल्छ र यदि मलाई तपाईलाई कुनै सर्भिस चाहिँ के गर्न मन लाग्यो पज जस्तै ओके दिस इज करेन्टली पज मैले यो चाहिँ सर्भिस पज गरेर राखेको छु यदि मलाई फेरि यो चलाउन मन लाग्यो भने चाहिँ यो क्लिक गरेपछि रन गर्ने हो भने सोध्छु यस सो रन सो फेरि यो पनि अब देखाउन थाल्छ सो तपाईलाई कुनै पनि सर्भिस पज गर्न मन लाग्यो डिलिट गर्न मन लाग्यो भने यहाँ सेटिङमा क्लिक गरिसकेपछि एडिट पज रिमुभ मतलब अब यो हट्छ अब हामीले अर्को वेबसाइट राख्नको लागि ठाउँ पाउँछौं भने पज मतलब अब केही दिनको लागि मैले पज गरिराखे केही दिनसम्म चाहिँ यो सर्भिस कतैतिर पनि देखाउँदैन है सो मेरो यहाँ भर्खरै एउटा एक्टिभिटी भएछ सो कसैले फेसबुक लाइक माथिको जुन मैले पेज एउटा राखेको छु अब यही पेज हो लन्ड्री ट्राजन यो पेजमा चाहिँ एउटा यहाँ लाइक बढेछ है भर्खर यहाँ नोटिफिकेसन पनि एपियर भएको थियो सो यसरी तपाईले पनि आफ्नो वेबसाइटहरु हाल्न सक्नुहुनेछ अब तपाईहरुसँग अहिले के छ फेसबुक पेज छ भने पेज ट्राई गरेर हेर्नुस् छैन भने मेबी युट्युब च्यानल छ भने युट्युब च्यानल हालेर हेर्नुस् कुनै पनि मिडियम जे छ त्यो एउटा चाहिँ हालेर ट्राई गरेर हेर्नुस् ओके फ्लोर इज यस तपाईलाई अकाउन्ट क्रिएट गर्नुस् साइन अप गरिसकेपछि इमेल भेरिफिकेसन गर्नुपर्ने हुन सक्छ इमेल चेक गर्नुस् इमेल भेरिफाइड गर्नुस् बल्ल चाहिँ कोइन अर्निङ गर्न अप्सन देला र कोइन अन पहिला गर्नुस् कोइन अन नगरिकन तपाईको फेरि एक्टिभिटीहरु चाहिँ रन हुँदैन सो कोइन कलेक्ट गरिसकेपछि सबमिट वेबसाइट गरेर अब तपाईलाई के हाल्न मन छ या अहिले सिम्पली प्र्याक्टिसको लागि पर्सनल बिजनेस वेबसाइट भनेर कुनै न कुनै वेबसाइट हाल्दिनुस् google.com है हाल्दिनुस् के फरक पर्छ सिक्नको लागि हो हैन या elancedigitалmedia.com हाल्दिनुस् या भनौं laundrytrajan.com हाल्दिनुस् सो अहिले चेक गर्नको लागि कुनै पनि वेबसाइट हालेर चेक गर्नुस् है तपाईकै वेबसाइट कुनै छ त्यही हाल्दिनुस् बेटर त्यही हो छैन भने प्र्याक्टिसको लागि कुनै पनि एउटा चीज चाहिँ हाल्दिनुस् ओके सो गर्दै गर्नु होला र एडमी फास्ट चाहिँ घरमा गएर ट्राई गराउनुस् है सो अलरेडी 5 बजिसकेको छ सो एडमी फास्ट एउटा चाहिँ तपाईले घरमा ट्राई गर्नुस् हामी भोलि एकचोटी फेरि हेर्छौं डन्टवरी किनभने प्र्याक्टिस गरेपछि काम गरेपछि प्रब्लमहरु फेस हुने हो सो त्यो प्रब्लमको पनि सोलुसन भइ नै हाल्छ सो सोलुसन गर्ने सोलुसन पाइसकेपछि चाहिँ हामीलाई पनि कन्फिडेन्स आउँछ साइट चलाउनको लागि र प्रब्लम भयो भने चाहिँ त्यो प्रब्लमको सोलुसन भएन भने चाहिँ हामीले
फेरि त्यही प्लेटफर्ममा नेक्स्ट टाइम भिजिट गरेर काम गर्ने हिम्मत आउँदैन या मन लाग्दैन। सो तपाईँहरूले पनि एउटा ट्राई गरेर हेर्नुहोस्, यसमा केही प्रब्लम आयो भने त्यो डिस्कस गरौँला, नत्र हामीले आजको सेसन चाहिँ यहीँ हामी एन्ड गर्छौँ। सो ट्राई गर्नुहोस्, सबैजना एटलिस्ट एउटा ट्राई गर्नुहोस्। मैले लिङ्क कोलाइडर एडमी फास्टको युआरएल च्याट बक्समा पनि हालिदिइसकेको छु है। प्रब्लम भयो भने त्यहाँबाट पनि हेरेर हाल्न सक्नुहुनेछ। ओके, रबिनजीलाई एकैछिन है। तपाईँ चाहिँ सायद हाम्रो ग्रुप एउटा क्रिएट अनिसाजीले क्रिएट गरेको ग्रुपमा तपाईँ छैन कि जस्तो लाग्यो। तपाईँको कन्ट्याक्ट नम्बर लास्टमा 901 हो कि 683 हो रबिनजीको? 901 हो सर। ओके, भनेपछि तपाईँ ग्रुपमा छ। ओके फाइन, अस्ति तपाईँको नम्बर छैन भनिराखेको भएर। ओके ठिक छ। सो यो जुन हामीले आज सेसन गऱ्यौँ त्यो सेसनको भिडियो युट्युबमा लिङ्क बनाएर म तपाईँहरूलाई चाहिँ सेयर गरिदिन्छु है। ल सर। ओके, केही क्वेसन छ या केही प्रब्लम फेस गर्नु भएको छ? हजुरले भनेको त्यो गर्दैछु सर। ओके ठिक छ गर्नु होला। केही प्रब्लम आयो भने फेरि हामी हेरौँ है। हामीसँग केही टाइम बाँकी छ। क्वेसन छ भने चाहिँ त्यो क्वेसनको पनि एन्सर गरौँला र तपाईँहरूको सक्यो भने चाहिँ हामी क्लास एन्ड गरिदिने आजको। अनि सर त्यो आजको क्लासको मात्र हुन्छ सर त्यो युट्युबमा? हजुर हजुर, आजको क्लासको मात्र हुन्छ सर त्यो युट्युबमा? जुन जुन दिन क्लास हुन्छ नि त्यही दिनको हुन्छ। जस्तै आज क्लास भयो, आजको भिडियो अपलोड हुन्छ, भोलि क्लास हुन्छ, भोलि अपलोड हुन्छ। त्यो त हो कि सर, योभन्दा अगाडि क्लास भएको थियो नि 3टा। त्यो भनेको त्यो पनि चाहिन्छ तपाईँहरूलाई? होइन सर, अब त्यसमा त अब हामीले थ्योरी मात्र डिस्कस गरेको छौँ। त्यसमा त सरसर्ती हामीले ओभरभ्यू गरेको। त्यो चाहिन्छ भने पनि भिडियो कन्भर्ट गरेर हाल्नुपर्ने छ, त्यो पनि हाल्न सकिन्छ, त्यसमा कुनै प्रब्लम छैन। तर तपाईँहरूको टाइम त्यसमा किन वेस्ट गर्नु भनेर चाहिँ हो। हुन्छ ठिकै छ सर। त्यो चाहियो भने हाल्न सकिन्छ है। मात्र मैले कन्भर्ट चाहिँ गरेको छुइनँ। रेकर्ड चाहिँ भएर सेभ चाहिँ भएर बसेको छ जुममा। ओके सर। सो एउटा चाहिँ ट्राई गरेर हेर्नु भनेको है। तपाईँसँग टाइम एभाइलेबल छ भने ट्राई गर्ने हो सबै। 3टासम्म एभाइलेबल हुन्छ। सो सबै प्लेटफर्म है, जति पनि अहिले हामीले स्टार्टिङमा यो सबै कुरा डिस्कसन यो टुलहरूको बारेमा चाहिँ तपाईँलाई भोलि काम गर्ने बेला चाहिँ सजिलो होस् भनेर। र यसमा चाहिँ टाइम एभाइलेबल हुने बेलामा सबै एक्सप्लोर गर्दै बस्ने हो। कहिले युट्युबको भिडियोको लिङ्क हालेर ट्राई गर्ने, कहिले चाहिँ फेसबुक हालिदिने, कहिले ट्विटर हालिदिने, कहिले लिङ्किन हालिदिने, जे अप्सन एभाइलेबल छ सबै चाहिँ ट्राई गरेर हेर्ने हो।
सबैजनाको सक्यो कि गर्दै हो? मैले चाहिँ एउटा त्यो ब्लग थियो सर त्यो राखिदिएँ भर्खर। ठिक छ। अहिले तपाईँले कसरी हाल्ने भनेर जान्नु छ। त्यसपछि फ्री टाइम हुने बेला चाहिँ एक्सप्लोर गरेरै हेर्ने हो। एउटा हाल्न जानिसकेपछि सेकेन्ड हाल्न तपाईँलाई गाह्रो हुँदैन है। सो एउटा चाहिँ जान्नु पर्यो भन्ने कुरा हो। ओके, सबैजनाको सकिएको हो भने चाहिँ आज हामी क्लास एन्ड गरिदिन्छौँ है। यो प्रब्लम छैन, प्रब्लम आयो भने चाहिँ एन्सर गरिदिउँला भनेर हो। सो प्रब्लम आएको छैन भने चाहिँ तपाईँले गर्न जान्नु भयो। आजको हामीले त्यसै सेसन एन्ड गर्छौँ। केही क्वेसन त छैन होला है? छ भने चाहिँ सोधिहालौँ, छैन भने चाहिँ हामी एन्ड गरिदिन्छौँ। सर मैले एउटा सोधिहालेँ के अरे त्यो उमा आउँछ नि यो जस्तै सेलेक्ट वाट वुड यु लाइक टु रिसिभ भनेर भने नि अब फेसबुक सेयर्स भनेर यो यसमा यो जस्तै हामीले यसबाट यो पाउने चाहिँ के हो? फेसबुक सेयरहरू पाउने हो कि जुन तपाईँले कन्टेन्ट हाल्नु भएको छ नि, जुन लिङ्क हाल्नु भएको छ या जुन फेसबुक पेज हाल्नु भएको छ या युट्युब च्यानल या भिडियो हाल्नु भएको छ, त्यो चाहिँ फेसबुकमा पनि सेयर गर्नको लागि चाहिँ एलाउ गरेको हो क्या। त्यो कसैले फेसबुकमा सेयर गरेर 10,000 पोइन्ट रिवार्ड चाहिँ लिने हो, एक्सचेन्ज। जस्तै सोसियल सिग्नल एक्सचेन्ज, उसले तपाईँको लागि के गरिदियो त, तपाईँको कन्टेन्ट उसको आफ्नो सोसियल मिडियामा सेयर गरिदियो, जसको एक्सचेन्जमा चाहिँ हामीले उसलाई 10,000 टोकन दिने। सो कहाँ सेयर होस् भनेर हामी चाहन्छौँ। त्यो चाहिँ टिक लगायो भने चाहिँ त्यो पनि एक्टिभिटी काउन्ट हुन्छ र एक्टिभिटी गरेर अरूले पोइन्ट कमाउँछ भनौँ। बुझ्नुभयो कि अझै कन्फ्युज हुनुभयो? होइन सर बुझेँ, ठिक छ। ठिक छ, त्यसो केही छैन भने आज हामी एन्ड गर्छौँ है सेसन। सो तपाईँहरूको आजको एसाइनमेन्ट भनेको एक्चुअली फेरि जति पनि हामीले टुलहरू चलायौँ त्यो फेरि एक्चुअली रिचलाउनु होला, ताकि त्यो टुलहरू तपाईँलाई याद रहनेछ र युज पनि गर्न जानुहुनेछ। त्यसपछि जुन हामीले एडमिन फास्टको एउटा कुरा गरेँ, जुन सेम टु सेम लिङ्क कोलाइडर हो, त्यसमा पनि एकाउन्ट क्रिएट गरेर त्यसमा पनि ट्राई गर्नुहोस्। र त्यसमा अहिले मैले ट्राई गर्नु मात्र भनेको छु, केही प्रब्लम आयो भने हामी भोलि फेरि गर्छौँ है। किनभने केही न केही अलिअलि चेन्जेस भइहाल्छ डिफ्रेन्ट प्लेटफर्म भएपछि, त्यो चाहिँ मेबी तपाईँले क्याच गर्न चाहिँ गाह्रो हुनसक्छ। सो भएन भने हामी भोलि फेरि एडमिन फास्टबाट स्टार्ट गर्छौँ। होइन तपाईँको भइसक्यो, एडमिन फास्ट चलाइसक्यौँ, जान्यौँ, इजी छ, पर्दैन भन्यो भने चाहिँ हामी नेक्स्ट टुलको बारेमा कुरा गर्छौँ है। ओके सर। Okay, thank you. Have a great time. See you tomorrow. Thank you, sir. Okay, bye.